साम्यं शाश्वतमप्रमेयमतुलं ज्ञानैकगम्यमहरं कैलासाधिपतिं मृडं पशुपतिं पापहं पावनं योगीन्द्रादिकसेव्यमेकमनः ध्यानास्पदं सत्यदम् वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल श्रीमद् हरिहर चतुर्मास अनुष्ठान को जय जय हो। भक्तवत्सल भगवान को जय जय हो। श्री शिवपुरी धाम को जय जय हो। कूर्म पुराण को जय जय हो। परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवांसा कल्पनिधि सर्वेश्वर भगवतमय श्री कूर्म पुराण सुंदरियो श्रीमद् हरिहर चतुर्मास अनुष्ठान यो दिव्य यज्ञ में वर्णित भई भगवान को आराधना में आराधनारत रहने श्रद्धे विप्रमंडली भगवान का कथाहरूलाई बोधगम्य बनाउनमा कुशल प्रिय संगीत मंडली घरका अनेक कामकाजहरूलाई यथावत राखेर भगवत कथा श्रवणको लागि घरद्वारदेखि यो दिव्य परमात्माको प्राङ्गणसम्म पाल्नुहुने समस्त श्रद्धालु भक्तिमती आमाहरू भावमय बुवाहरू सर्वं खलुमिदं ब्रह्म मन्दियो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे कूर्म पुराण का सुंदर प्रसंगहरू श्रवण गरौं जहाँ अनेक वर्णाश्रमहरूको कथा चलिरहेको थियो। वर्णाश्रममा अग्रसर हुँदा कसरी जीवनलाई सफल बनाउन सकिन्छ ती दिव्य कथा प्रसंगहरू विस्तार पूर्वक श्रवण गरौं। एउटा सुन्दर भक्ति संगीतमा तल्लीन हुँदै नाम संकीर्तनले जीवनलाई पवित्र तुल्याउँदै प्रेम भावको साथमा दिव्य कूर्म पुराणका प्रसंगहरूमा हामी प्रविष्ट हुनेछौं। बोल कूर्म भगवानको जय हो। ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
केशव हरि गोविंद, हरि केशव हरि गोविंद, हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद, हरि केशव हरि गोविंद, हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद, हरि केशव हरि गोविंद, हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद, हरि केशव हरि गोविंद, हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम। बनमाले मुरली धारे, गोवर्धन गिरवर धारे। बनमाले मुरली धारे, गोवर्धन गिरवर धारे। नित नित कर्मा छोड़े, गोपी मनहारे। नित नित कर्मा छोड़े, गोपी मनहारे। बनमाले मुरली धारे, गोवर्धन गिरवर धारे। बनमाले मुरली धारे, गोवर्धन गिरवर धारे। नित नित कर्मा छोड़े, गोपी मनहारे। नित नित कर्मा छोड़े, गोपी मनहारे। हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद, हरि केशव हरि गोविंद, हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद, हरि केशव हरि गोविंद, हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम। गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे। ओ आओ रे नाचो रे रास रचाओ रे। ओ आओ रे नाचो रे रास रचाओ रे। आओ रे गाओ रे धूम मचाओ रे। आओ रे नाचो रे रास रचाओ रे। हरि सुंदर हरि सुंदर हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद, हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद,
हरि केशव हरि गोविंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। बोलो लक्ष्मी नारायण भगवान को जय हो। आगर्भ संभवाद्याद्याद् कार्यं तेना प्रमादतः अकुर्वाणस्तु विप्रेन्द्र भ्रूणः तु प्रजायते। संसार का प्रजाहरूमा चारोटा आश्रम रहेका छन्। आश्रमहरू कर्मको आधारमा विभक्त छन्। महाराज ततः स्थितेषु वर्णेषु स्थापयामास चाश्रमान्। वर्ण व्यवस्था पश्चात आश्रम को व्यवस्था को परिकल्पना छ। चारवटा आश्रम मध्ये पहिलो आश्रम, दोस्रो आश्रम, तेस्रो आश्रम, चौथो आश्रम, यिनी चारवटा आश्रम आफैमा अत्यन्त विशिष्ट छन्। तर एक कुरा हो, त्रयाणाम आश्रमाणाम तो गृहस्थो योनिरुच्यते है। तीन आश्रम मध्ये महाराज यानी चार आश्रम मध्ये तीन आश्रमलाई छोडेर चौथो आश्रम सर्वश्रेष्ठ। तीन आश्रम अलग, चौथो आश्रम अलग गरे भने चौथो आश्रम श्रेष्ठ मानिएको छ। वेदाभ्यासोन्वहं शक्त्या श्राद्धम चातिथि पूजन। जुन आश्रममा अतिथि सत्कार हुन्छ, जुन आश्रममा आफ्ना पूर्वज पितृहरूको तर्पण श्राद्ध सम्मान हुने गर्छ, देवताभ्य अर्चनम, जुन आश्रममा देवी देवताहरूको पूजा अर्चन पाठ आदि हुने गर्छ त्यो आश्रम सर्वश्रेष्ठ हो, माने अरूभन्दा अग्रणी हो। त्यो आश्रम गृहस्थी आश्रम। महाराज वैवाह्य अग्निमन्धित सायं प्रातः यथा विधि। ब्रह्मचर्य, वानप्रस्थ और सन्यास, ये तीन आश्रम भन्दा बढी श्रेयस्कर गृहस्थ हो। गृहस्थ आश्रम किन श्रेयस्कर हो भने जुन ब्रह्मचारी, जुन वानप्रस्थी, जुन सन्यासीले जन्म लिन्छन् त्यसको मूल गृहस्थ हो। गृहस्थ भएन भने न ब्रह्मचारी जन्मिने हो, न वानप्रस्थी जन्मिने हो, न सन्यासी जन्मिने हो। सबको मूल कारण गृहस्थी हो। त्यसैले गृहस्थस्य परो धर्म, गृहस्थ नै परम श्रेष्ठ हो। जसले वेदाभ्यास, वेदको अध्ययन गर्छ, वेदले भनेको मार्गमा हिँड्छ, आएका अतिथिहरूको अर्चनम स्वागत गर्छ, आफ्ना पूर्वज पितृहरूको तर्पण तिलाञ्जलि श्राद्ध पुण्य कार्य गर्छ, और देवताभ्य अर्चनम 33 कोटी देवी देवताहरूको पूजा अर्चन गर्छ। त्यसैले गृहस्थ परमः धर्म, परम धर्म गृहस्थाश्रम धर्म। दैनिक जसको घरमा चुलो जल्ने गर्छ, आहा हैन त्यो श्रेष्ठ। हाम्रो पूर्वज पुराना बुढापाकाको उखान थियो, खाना नपकाए पनि कमसे कम आगो त बालो भाइ घर। बिहान बेलुका अबका
ग्यास चुलो प्रयुक्त गर्ने आधुनिक बालक कसरी सम्झिने हुन् यी कुराहरू। हाम्रा पुर्खाहरू अहिले पनि गाउँतिर गएर हेर्नुभयो भने आज आगोलाई घर धुकाया छैन, नजाने के भयो है। म ल्याउन कमसे कम आगो त बाल, खाना नखाए पनि आगो बाल्नु पर्छ। यो रीतिरिवाज थियो कि थिएन बाबाहरू? खाना पिना केही नबनाए पनि कमसे कम बिहान बेलुका घर आगो बलेको हुनुपर्छ। तो यहाँ कुर्म पुराणमा त्यही भनेको छ कि महाराज वैवाह्यम अग्निमन्धितः, जुन गृहस्थीमा महाराज दैनिक सायंकाल बेलुकाको समयमा विधिपूर्वक विवाहाग्नि दिव्य अग्नि प्रज्वलित हुन्छ, त्यो आश्रम नै सर्वश्रेष्ठ। वानप्रस्थीको घरमा बेलुका चुलो जल्दैन। वानप्रस्थीको जीवन त के हो? जंगलमा कुनै कन्दमूल फल आफै पाकेर तल खसेका भए खाने, नत्र मस्त रहने। सन्यासको जीवनमा पनि चुलो बालेर भोजन बनाउने सिस्टम होइन। कसैले ल्याएर भिक्षामा दियो भने खाने हो, पकाएर खाने सिस्टम छैन। आफै सूर्यनारायणले पकाएर दिए अथवा कसै दयालु गृहस्थीले पकाएर दिए भने त्यो खाने हो, नत्र घरमा चुलो चौका बालेर महाराज बढिया देशी घीमा तलेर खाने, त्यो सन्यास धर्ममा वर्णन छैन। चुलो बल्ने बेलुका त केवल गृहस्थीको घरमा, त्यसैले गृहस्थ परम अग्रणी। और महाराज देशांतर्गतो वातः मृत पत्नी कयैव वा। महाराज घर गृहस्थीमा जुनसुकै अवस्था आए पनि आतिथ्यम शूरपूजनम प्रतिदिनम मिष्टान्नपानम गृहे, नया नया पकवान पाकने गर्छन्, आनंद संग खाने खेलने, कई सुख दुख सब होने गर्छन्। यो गृहस्थ आश्रम भन्दा अरू आश्रममा थोड़ी न मिल्ने हो, कहीं मिलने वाला छैन। हे पत्नी पुत्र लाला बाला हाई हुई ये सब अरू ठाउँ मिल्ने वाला छैन, जे छ गृहस्थमा मिल्ने। त्यसैले त्रयाणाम आश्रमाणाम, त्यही कारणले तीन आश्रममा सर्वश्रेष्ठ आश्रम गृहस्थाश्रम। गृहस्थः यो निरुच्यते, गृहस्थ जीवन श्रेयस्कर हो। किन? अन्ये तम उपजीवन्ति तस्मात् श्रेयान् गृहाश्रमे। यो विशेष हो। अन्य सब आश्रम गृहस्थाश्रम को परायण छ। सबलाई जन्म दिने केवल गृहस्थाश्रम हो, त्यसैले श्रेयान गृहाश्रम, श्रेष्ठ गृहस्थाश्रम वाला हो। और वेदमा यसलाई महाराज मुक्त कंठले प्रशंसा गरिएको छ कि एकाश्रम्यम गृहस्थस्य त्रयाणाम श्रुति दर्शनात्। श्रुति अनि वेद रूपी दर्शनले प्रदर्शित गरेर वर्णन गरेको छ। त्रयाणाम तीन आश्रममा एकः आश्रम्यम, एक आश्रम गृहस्थस्य, गृहस्थ तस्माद् गार्हस्थ्यमेवैकं विज्ञेयं धर्म साधन। वेदले सम्म महाराज व्याख्या गरेको छ, संसारको श्रेयस्कर पुण्य प्राप्ति, पुण्य कमाउने आश्रम गृहस्थाश्रम हो। धर्म साधनम, महाराज धर्मको साधनलाई प्रयोग गरेर भगवानलाई प्राप्त गर्ने एकमात्र श्रेष्ठ आश्रम गृहस्थाश्रम हो। त्यसैले पनि गृहस्थाश्रमलाई तीन आश्रम भन्दा माथि राखेको। परित्यजेद अर्थ कामो यो स्याताम धर्म विवर्जितौ। महाराज गृहस्थाश्रममा रहेर धर्म गर्नुपर्छ। अधर्म गर्यो भने त्यो त त्याज्य हुन्छ। तर धर्म कर्म गर्ने गृहस्थ ब्रह्मचारी वानप्रस्थ सन्यास भन्दा कई गुना श्रेष्ठ हो। किनकि महाराज धर्म गृहस्थीले गर्यो भने धर्मात् संजायते अर्थ,
धर्म गरे भने अर्थ प्राप्त हुन्छ और धर्मात कामो भिजायते धर्म गरे भने कामना पनि पूर्ण हुन्छ धर्म एवापवर्गाय धर्म गरे भने अपवर्ग यानी मोक्ष प्राप्त हुन्छ धर्म समाश्रये तस्मात् त्यसैले जीवनमा धर्म गर्नुपर्छ धर्म गरे सब मिल्ने हो अर्थ कामना मोक्ष सब धर्म परायण धर्म गरेनौ भने केही पनि मिल्ने वाला छैन बहुत सुंदर कथा छ आजको धर्मसार्थस कामस त्रिवर्ग त्रिगुणो मत गृहस्थीले धर्म गर्यो अर्थ कमायो और महाराज कामहरूको पूर्ति गर्यो भने यी तीनवटा भनेका सत्वगुण धर्म हो रजगुण अर्थ हो तमगुण महाराज काम रूप युक्त हो त्यसैले गृहस्थ आश्रमकै दिनचर्यामा सत्व रज तम गुणले युक्त भएको ती गुण भगवानका हुन् गृहस्थीले पनि त्यो गुण प्राप्त गर्न सक्छ त्यसैले प्यारे जीवनमा धर्म गर्नुपर्छ गृहस्थ धर्म जति श्रेष्ठ छैन गृहस्थ धर्ममा रहेर सत्कर्म गर्नु नै जीवनको श्रेष्ठ मार्ग तर एक कुरा हो गृहस्थी भएर केवल हाई पैसामा मात्र रह्यो भने त्यो महाराज रजोगुणी हुनेछ राजसी व्यक्तिको गति मध्यम लोकमा हुन्छ और कामरूपी कामी पुरुष भयो भने कामी नारी भई भने केवल इन्द्रियहरूलाई सन्तुष्ट राख्ने भोगमा मात्र लिप्त हुने भोग विलासिताको जीवन जिउने भए भने महाराज तमो गुण त्यो तमो गुणले युक्त हुन्छ तमो गुणले युक्त भएको गृहस्थी महाराज अधोगति निकृष्ट अधोगति को प्राप्त हुन्छ त्यसैले गृहस्थले जीवनमा गर्नुपर्ने सत्व गुणले युक्त भएको धर्म जुन धर्मबाट सब आफै प्राप्त हुनेछ अर्थ और कामतिर ध्यान दिने होइन त्यसलाई अलग राखिदिने धर्मलाई प्रधान मान्ने तस्माद अर्थम स कामम स त्यक्त्वा धर्मम समाश्रय त्यसैले काम और अर्थलाई छोडेर त्यो त आफै प्राप्त हुने धर्मलाई विशेष विचार गर्नुपर्छ धर्मेण धार्यते सर्वं जगत स्थावर जंगमम धर्मले नै संसारलाई धारण गर्ने त्यसैले धर्म गर्नुपर्छ और धर्मले हाम्रो रक्षा गर्नेछ हाम्रा कामनाहरू पूर्ण गर्नेछ क्षमा दमो दया दानम अलोभस्त्यागये बच गृहस्थ जीवन प्राप्त भइसकेपछि क्षमाशील हुनुपर्छ दमः इन्द्रियमा निग्रह हुनुपर्छ इन्द्रियहरूलाई दमन गर्ने सामर्थ्य हुनुपर्छ दया प्राणीहरूप्रति दया हुनुपर्छ दानम दान दिने शक्ति हुनुपर्छ इच्छा हुनुपर्छ अलोभ कंजूस हुनु हुँदैन लोभलाई त्याग दिनुपर्छ और गुरु और शास्त्रहरूले भनेको आज्ञा सदैव मान्नुपर्छ देवताभ्य अर्चनम जीवनमा देवी देवताहरूको पूजा पाठ अर्चना गर्नुपर्छ ब्राह्मणानां विशेषता साधु संत ब्राह्मण अतिथि आदि को विशेष गरेर पूजा सम्मान सत्कार गर्नुपर्छ यो प्रकारले महाराज गृहस्थ धर्म को बडा व्याख्या गरिएको छ भगवान कुर्म ऋषिहरूलाई व्याख्या गरिरहनु भएको छ हे ऋषि हो पहिलो आश्रम ब्रह्मचारी हो दोस्रो
गृहस्थ हो, तीसरो वानप्रस्थ हो, चौथो संन्यास हो। सर्वेषां आश्रमाणां तो द्वैविध्यम श्रुति दर्शनम। सब आश्रमहरू दुई दुई भागमा विभक्त छ। ब्रह्मचारी दुई प्रकारको हुन्छ, वानप्रस्थी दुई प्रकारको हुन्छ, गृहस्थी दुई प्रकारको हुन्छ, संन्यास दुई प्रकारको हुन्छ। ब्रह्मचारी दुई कसरी हुन् यहाँबाट सुरु गरौँ। ब्रह्मचार्य कुर्वाणो नैष्ठिको ब्रह्म तत्परः। पहिलो आश्रम ब्रह्मचर्य हो। ब्रह्मचर्य दुई प्रकार का हुन्छ, के उपकुर्बाण और नैष्ठिक। यी दुईटा के हुन् विस्तार पूर्वक श्रवण गरौँ, किनकि बहुत सुन्दर कथा छ। सबै पुराणमा यसरी खोलेर आश्रमको कथा पाइँदैन। कुर्म पुराणमा बडा सुन्दर लेखिएको रहेछ। आउनुहोस् आनन्दसँग श्रवण गरौँ। एउटा सुन्दर भक्ति सङ्गीतमा सरिक भएर दिव्यतासँग ब्रह्मचर्यको दिव्य कथा सहित अन्य आश्रमहरूको कथामा आनन्दसँग अग्रसर हुनेछौँ। बोल गृहस्थाश्रमको जय हो, चार आश्रमहरूको जय जय हो, भक्तवत्सल भगवानको जय हो। हरि ओम। गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गरौ नमानेर शर्मा। गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गरौ नमानेर शर्मा। हे भजन कीर्तन मनन गरौ नमानेर शर्मा। गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गरौ नमानेर शर्मा। हरे भजन कीर्तन मनन गरौ नमानेर शर्मा। नमानेर शर्मा हेर नमानेर शर्मा, नमानेर शर्मा हेर नमानेर शर्मा। भजन कीर्तन मनन गरौ नमानेर शर्मा। हे भजन कीर्तन मनन गरौ नमानेर शर्मा। गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गरौ नमानेर शर्मा। गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गरौ नमानेर शर्मा। हे भजन कीर्तन मनन गरौ नमानेर शर्मा। गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गरौ नमानेर शर्मा। हे भजन कीर्तन मनन गरौ नमानेर शर्मा। गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गरौ नमानेर शर्मा। हे भजन कीर्तन मनन गरौ नमानेर शर्मा। गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म, गिरस्तीले गर्नु पर्छ सदाबहार कर्म,
भजन कीर्तन मनन करो नमा मेरा शर्मा भजन कीर्तन मनन करो नमा मेरा शर्मा न माने र शर्मा हमले न माने र शर्मा न माने र शर्मा हे र न माने र शर्मा भजन कीर्तन मनन करो नमा मेरा शर्मा भजन कीर्तन मनन करो नमा मेरा शर्मा तेरा शैले गर्नु पर्छ सदा बाहर कर्म तेरा शैले गर्नु पर्छ सदा बाहर कर्म भजन कीर्तन मनन करो नमा मेरा शर्मा अरे भजन कीर्तन मनन करो नमा मेरा शर्मा हे भजन कीर्तन मनन करो नमा मेरा शर्मा सर्वेषाम् आश्रमाणां तु द्वैवेद्यं श्रुतिदर्शितम् श्रुति अनि वेदले दर्शन गराए अनुसार सबै आश्रमहरू दुई भागमा विभक्त छन्। पहिलो आश्रम ब्रह्मचर्य आश्रम हो। ब्रह्मचर्य आश्रम पनि दुई भागमा विभक्त छ। एक ब्रह्मचर्य उपकुर्बाण नाम गरेको हो भने अर्को नैष्ठिक नाम गरेको ब्रह्मचर्य। दुई प्रकार का ब्रह्मचारी हुन्छन्, एक उपकुर्बाण और एक नैष्ठिक। योधित्य विधिवत वेदान गृहस्थाश्रममा व्रजे। कसैले यदि वेदको अध्ययन गरेर अध्ययन पश्चात परिणय बन्धन विवाह बन्धनमा बाँधिएर गृहस्थ जीवनलाई अपनाउँछ भने त्यो उपकुर्बाण नाम गरेको ब्रह्मचारी हो। और मरणान्तिकः नैष्ठिकः, जो यो जीवन संसारबाट समाप्त नहुँदासम्म आलय मृत्युसम्म भगवानकै भजन गर्ने गुरुकै सान्निध्यमा बसेर जीवन व्यतीत गर्छ, विवाह गर्दैन, त्यो ब्रह्मचारी महाराज नैष्ठिक ब्रह्मचारी। दुई प्रकारका ब्रह्मचारी भए, एउटा उपकुर्बाण एउटा नैष्ठिक। वेदको अध्ययन गरेर विवाह गरे भने त्यो विवाह गरे पनि महाराज ब्रह्मचारी, जसलाई उपकुर्बाण ब्रह्मचारी भनिन्छ। एक पत्नी व्रता व्यक्ति उपकुर्बाण ब्रह्मचारी समान हो। वेद अध्ययन गरेर विवाह गरेको छ भने त्यो पूर्ण रूपमा उपकुर्बाण ब्रह्मचारी नै हो। तर जीवन समाप्त हुँदासम्म विवाह गर्दैन, गुरुकै सान्निध्यमा बसेर भगवानको आराधना गर्छ, वेदको अध्ययन गर्छ भने त्यो नैष्ठिक ब्रह्मचारी। तो महाराज गृहस्थो द्विविधो भवेत्। गृहस्थ पनि दुई प्रकारका हुन्छन्। जसरी ब्रह्मचारी आश्रम दुई प्रकारका भए, त्यसरी गृहस्थाश्रम पनि दुई प्रकारका हुन्छन्। गृहस्थाश्रममा एक हो उदासीन, दोस्रो हो साधक। विवाह गरेर सन्तति आदि उत्पन्न गरेर महाराज जो जंगलमा गएर एक्लै भजन गरेर भगवानलाई प्राप्त गर्ने इच्छा गर्छ, त्यो साधक नाम गरेको गृहस्थी हो। और जो केवल कुटुम्ब भरणे यत्त, केवल पत्नी पुत्र बन्धु बान्धवको लालन पालनमा लाग्छ, त्यो उदासीन, उदासीन नामको गृहस्थी हो। उदासीन नामका गृहस्थीले गर्ने क्रिया थोरै फरक छ। उदासीन गृहस्थीले देव ऋण, पितृ ऋण, ऋषि ऋण, मनुष्य ऋण आदिबाट उऋण हुनको लागि अनेक सत्कर्महरू गर्छ, त्यसैमा लिप्त हुन्छ। तर साधक नाम गरेको गृहस्थीले यो सब केही गर्दैन, सबको परित्याग गरेर जंगल गएर एक्लै भगवानको भजन गर्छ।
गृहस्थाश्रम का दुईवटै बाटा सर्वश्रेष्ठ है, ब्रह्मचारी का पनि दुईटै बाटा सर्वश्रेष्ठ है, तर भेद अलग अलग हो। अब हामीले कुन गृहस्थी बन्ने, उदासीन बन्ने कि साधक बन्ने, यो हामीमा निर्भर पर्छ। उदासीन बने भने देवता आदि को अर्चना गरेर कुटुम्ब परिवार को लालन पालन गर्न पाइयो, तर साधक गृहस्थ बन्ने हो भने सन्तान भइसकेपछि घर छोडेर जंगलमा गएर भगवत प्राप्तिको इच्छा गर्नुपर्छ। महाराज तपस्तप्यति योरण्ये यजेत देवान् जुहोतिषः स्वाध्याये चैव निरतो वनस्थस्तापसो मतः। तेस्रो आश्रम हो वानप्रस्थ। वानप्रस्थ आश्रम पनि दुई भागमा विभक्त छ। जो महाराज जंगलमा गएर अनुष्ठान गर्दै देवताहरूको आराधना गरी हवन स्वाहा पुस्तक आदिको अध्ययन आदि गर्छ, त्यो जंगलमा रहेर पनि महाराज वानप्रस्थी भन्दा पनि तपस्वी हो, त्यसलाई तापस वानप्रस्थी भनिन्छ। जंगलमा गएर हवन आदि पूजा पाठ अध्ययन कर्म आदि गर्छ भने त्यो वानप्रस्थी तापस नाम गरेको वानप्रस्थी हो। और केवल तपसा कर्षितो त्यर्थम यस्तु ध्यान परो भवे। केवल जंगल में गएर आफ्ना शरीरलाई सुकाएर भगवान को ध्यान में निरंतर परायण रहन्छ भने त्यो महाराज सन्यासिक वानप्रस्थी। सब त्याग गरेर केवल ध्यान गरेर एक आसन में बस्ने वाला वानप्रस्थी सन्यासिक। वानप्रस्थी पनि इस प्रकारले तापस और सन्यासिक गरेर दुई प्रकार का वानप्रस्थी भन्छ। चौथो आश्रम हो सन्यासी। सन्यासिकः योगाभ्यासरतो नित्यं आरुरुक्षुर्जितेन्द्रियः ज्ञानाय वर्तते भिक्षु प्रोच्यते पारमेष्ठिकः। सन्यास पनि दुई प्रकार का हुन्छन् प्यारे। एक पारमेष्ठिक सन्यासी हुन्छ, अर्को योगी नाम गरेको सन्यासी हुन्छ। इनको लक्षण फरक छ। पारमेष्ठी सन्यासी भनेको के हो महाराज? नित्य आरुरुक्षुर जितेन्द्रियः योगाभ्यासरता, नित्य निरंतर योग अभ्यास में रत रहने वाला, केवल मोक्ष प्राप्ति को लागी मोक्ष मार्ग में मात्र दृष्टि राखने वाला जुन व्यक्ति छ, जितेन्द्रिय इन्द्रियहरूलाई जितेर केवल महाराज ज्ञानलाई मात्र प्राप्ति गर्ने इच्छा राख्दछ, त्यो व्यक्ति महाराज पारमेष्ठिक नाम गरेको सन्यासी। ज्ञान प्राप्त गर्ने इच्छाले कर्म गर्छ, योग ध्यान धारणा गर्छ भने त्यो पारमेष्ठिक सन्यासी हो। और यस्तो आत्मरतिरेव स्यात् नित्य तृप्तो महामुनि। जो महाराज जसलाई न ज्ञान संग मतलब न ध्यान संग मतलब केही छैन, केवल आत्मरति, आत्मा में मात्र रति बुद्धि जसको रहन्छ महाराज, त्यस्तो यदि कोई सन्यासी छ भने त्यो योगी हो, केवल आत्मा में रमण गर्छ। महाराज केवल शिवो हो, जे हूं म हूं, सर्वस्व हूं या होइन भने केही होइन। महाराज जो यसरी आत्मा में रमण गर्छ, कोई ज्ञान प्राप्ति होइन, संसार कोई चक्कर होइन, आत्मा में मात्र रमण गर्ने वाला योगी सन्यासी हुन्छ। और ज्ञान प्राप्ति को लागी ध्यान धारणा कर्म आदि करने वाला सन्यासी पारमेष्ठिक सन्यासी हुन्छ। महाराज
तर एक कुरा हो, पारमेष्टिक सन्यासी का 3 ओटा भेद है। सन्यास धर्म तो बड़ा कठिन धर्म हो, त्यसैले सन्यास का थोरै भेद है। अरूमा भेद छैन, सन्यासमा भेद छ, माने फरक फरक छ। पारमेष्टिक सन्यासीमा 3 ओटा भेद छन्, अलग अलग शाखा छन्। पारमेष्टिक सन्यासीमा एक भेद हो महाराज, ज्ञान सन्यासी, जो केवल ज्ञान का मात्र चर्चा गर्छ, त्यो पनि पारमेष्टिक हो। और अर्को हो महाराज वेद सन्यासी, केवल वेद में मात्र निहित रहने, वैदिक प्रमाण मात्र अग्रसर गरेर जीवन निर्वाह गर्ने वेद सन्यासी हो, त्यो पनि पारमेष्टिक हो। और तेस्रो हो महाराज कर्म सन्यासी है, केवल महाराज कर्म में मात्र मन लगाएर भगवत प्राप्ति को लागि निरंतर कर्म ध्यान आदि गरिरहने तेस्रो पारमेष्टिक सन्यासी। एक पारमेष्टिक ज्ञान सन्यासी, एक पारमेष्टिक वेद सन्यासी और एक पारमेष्टिक कर्म सन्यासी। ये 3 प्रकार का पारमेष्टिक सन्यासी हुन्छ। अब सन्यासीहरूलाई हेरेर छुट्याउनु कि कुन पारमेष्टिक हो, पारमेष्टिकमा पनि कुन ज्ञानी हो और कुन महाराज वेद सन्यासी हो और कुन कर्म सन्यासी हो। कर्म भनेर संसार का कर्म होइन, फेरि ध्यान योग आदि को कर्म। सन्यासी को अर्को भेद थियो, पारमेष्टिक पछि योगी। योगी का पनि 3 ओटा भेद छ। 3 प्रकार का योगी सन्यासी हुने गर्छ। प्रथमा भावना पूर्वे सांख्ये त्वक्षर भावना, तृतीये शांतिमा प्रोक्ता भावना पारमेश्वरी। योगी सन्यासी में पहिलो हो महाराज भौतिक सन्यासी। 5 भौतिक देह के हैन, यो सबलाई छोड्नको लागि एकान्तमा बसेर महाराज देह को देहाभान नराखेर केवल आत्मामा निहित रहेर भगवान को ध्यान गर्नु महाराज भौतिक योगी हो। फेरि त्यो भौतिक योगी सांसारिक होइन। दोस्रो हो सांख्य। सांख्य भनेको सांख्य उपाख्यान, महाराज सर्वम खलमिदम ब्रह्म, जे छ यो संसार सब भगवान हो। सबको सेवा गर, सबलाई प्रणाम गर, सर्व तत्व ब्रह्म हो, ईशावास्यमिदं सर्वम खलु, सब यो प्रभु हो। एकै भगवान को रूप अनेक रूप में आँखा तिरमिराएर देखिएको हो। यो संसार स्वप्न हो। म रात्रि में सुतेर स्वप्न में पनि अर्को स्वप्न हेरिरहेको छु। कहिले कहिले सुतेको अवस्था में हामी स्वप्न में हुन्छौं, त्यो स्वप्न में पनि सुतेर अर्को स्वप्न देखिरहेका हुन्छौं। ठीक त्यसै प्रकार यो संसार स्वप्न भित्र देखिएको स्वप्न को भांति हो। केवल ब्रह्म हो, आँखा तिरमिराएका हुन् यो अलग, वस्तुतः तत्वतः एक हो। यो भावनाले जीवन महाराज भगवत शरणागति को प्राप्त हुन्छ भने त्यो योगी सांख्य योगी हो। और महाराज अर्को योगी सन्यासी में तेस्रो हो अत्याश्रयी सन्यासी हो। अत्याश्रयी सन्यासी भनेको जो श्रेष्ठ योग में निहित रहने, केवल भावना में भगवान को मात्र भाव राखने, न संसार को भावना न अन्य कुनै भावना, केवल भाव में भगवान को भावना राखने वाला महाराज अत्याश्रमी हो। तृतीय अत्याश्रमी प्रोक्तो योगम उत्तम स्थितः। भौतिक योगी में प्रथम भावना हुन्छ, माने
यो संसार आदि यसमा लिप्त भएर यसैबाट भिक्षा माग्नु आदि। तर यिनी कर्मबाट बिस्तारै बिस्तारै छुटकारा पाएर ध्यान धारणमा जान भौतिक भावना, भौतिक योगी सन्यासी हो। सांख्य भनेको अक्षर, मानव भने यो सर्वम खलुमिदम सब भगवान हो, न मानव भने सब केही होइन। संसार भनेको शून्य हो, केही थिएन, केही दिनपछि केही रहने होइन, बीचमा देखिएको स्वप्न मात्र। यो भावना सांख्य योगी को, और अत्याश्रयी योगी को उसको तो केही छैन, भावना ही छैन। जे छ प्रभु छन्, बाँकी दुनिया केही छैन। मस्त रहे मस्ती में, आग लगे बस्ती में, उसलाई केही परवाह छैन। त्यो अत्याश्रयी नामको योगी सन्यासी। चार आश्रमहरू यस प्रकार विभक्त छन् प्यारे। संक्षेपमा फेरि चार आश्रमलाई बुझ्नु। पहिलो आश्रम ब्रह्मचर्य। ब्रह्मचर्य आश्रम दुई भागमा विभक्त छ। एउटा गुरुको सान्निध्यमा गएर वेद अध्ययन गरेर विवाह बन्धनमा बाँधिएर गृहस्थाश्रममा आउनु ब्रह्मचर्य, जसलाई उपकुर्बाण नामको ब्रह्मचारी भनिएको छ। अर्को ब्रह्मचारी जीवनभरि गुरुकै शरणमा बसेर घर गृहस्थीको धन्दामा नफसेर केवल भगवत मार्गमा जान्छ भने त्यो नैष्ठिक ब्रह्मचारी। ब्रह्मचारी दुई प्रकारका है, उपकुर्बाण, नैष्ठिक। दोस्रो आश्रम गृहस्थाश्रम हो। गृहस्थाश्रम पनि दुई प्रकारका छ महाराज। एक गृहस्थाश्रम हो उदासीन, अर्को गृहस्थाश्रम हो साधक, जो परिवार को लालन पालनमा मस्त रहन्छ, साथमा देवी देवता आदिहरूको पूजा, अतिथिको स्वागत सत्कार गर्छ, त्यसबाट कल्याण आफ्नो गर्छ भने त्यो उदासीन नामको गृहस्थी हो। घर परिवार संतान सब त्यागेर जंगल गएर एक्लै बसेर भगवानको भजन गरेर आत्म कल्याण गर्छ भने त्यो साधक नामको गृहस्थी। यस प्रकार गृहस्थी पनि दुई प्रकारका हुन्छ। दुईटै गृहस्थी उत्तम हुन्, ब्रह्मचर्य पनि दुईटै उत्तम। तेस्रो आश्रम वानप्रस्थी हो। वानप्रस्थ पनि दुई भागमा विभक्त छ महाराज। जंगलमा गएर पूजा पाठ हवन देवताको आराधना स्वाध्याय ज्ञान मार्गमा अग्रसर हुन्छ भने त्यो तापस नाम गरेको वानप्रस्थी हो। तपस्वी वानप्रस्थी हो, तापस वानप्रस्थी। जंगलमा गएर कठोर ध्यान धारणा गरेर महाराज शरीरलाई नै समाप्त गर्ने इच्छाले भगवत प्राप्तिको कामना गर्छ भने त्यो भनेको महाराज सान्यासिक वानप्रस्थी। जल्ले सम्यक न्यासः त्यक्तः, सांसारिका सब चीजहरू जसले त्यागेको छ त्यो वानप्रस्थी सान्यासिक वानप्रस्थी। चौथो आश्रम हो सन्यास। सन्यास महाराज दुई भागमा विभक्त छ। एक पारमेष्ठिक सन्यासी, अर्को योगी सन्यासी। पारमेष्ठिक सन्यासी भनेको महाराज केवल ज्ञान प्राप्तिमा निरत रहनु और स्वाध्याय आदि ध्यान धारणामा अग्रसर हुनु, यो पारमेष्ठिक सन्यासीको कर्म। योगी सन्यासीको कर्म महाराज केवल आत्मामा रमण गर्नु। सन्यास दुई भागमा विभक्त भए पनि यी दुई भागमा महाराज तीन तीन भागमा अलग विभक्त छ। पारमेष्ठिक सन्यासी तीन भागमा और योगी सन्यासी तीन भागमा। पारमेष्ठिक सन्यासी तीन भागमा, एक भौतिक सन्यासी, भौतिक पारमेष्ठिक सन्यासी, अर्को महाराज वेद युक्त पारमेष्ठिक सन्यासी, अर्को संसारका सारा कर्महरूलाई यथावत राखेर कर्ममा निहित रहने वाला कर्म पारमेष्ठिक सन्यासी। भौतिक पारमेष्ठिक सन्यासी
वेद युक्त वैदिक पारमेष्टिक सन्यासी, कर्म परायण कर्म पारमेष्टिक सन्यासी, 3 प्रकार का पारमेष्टिक सन्यासी भाई और 3 प्रकार का योगी सन्यासी भंसन। पहलो योगी सन्यासी हो महाराज जो निरंतर भावना पूर्वे सांख्ये तोक्षर भावना, तृतीय चांतिमा प्रोक्ता भावना परमेश्वरी। जो महाराज केवल भावना में संसार लाई हेर छे, यो जति पनि सृष्टि से प्रभु को यो विचार करे छे महाराज, यो योगी एक नंबर हो। और को महाराज दोसरो हो सांख्य, यो कई पनि होइन, केवल महाराज सामान्य हो, यो विचार गरेर ब्रह्म को सृष्टि समझिन्छ त्यो सांख्य योगी हो। और जो केही होइन अहम ब्रह्मास्मि रूपले अग्रसर हुन्छ, भावनामा आत्मा को रमण गराउँछ, त्यो अत्याश्रयी योगी हो। यस प्रकार महाराज वानप्रस्थ, सन्यास, गृहस्थ, ब्रह्मचर्य आदि आश्रमहरूको एवं वर्णाश्रमान तस्मात् एव विजानीयात्, त्यसैले आश्रम 4वटा मात्रै हुन्। आश्रम का भेदहरू अलग हुन सक्छन्, आश्रम बढी होइनन्। सर्वेषु वेद शास्त्रेषु पंचमो नोपपद्यते, कहीं पनि महाराज आश्रम 4 भन्दा बढी छैनन्। महाराज आश्रमहरूका प्रकार अलग हुन सक्छन्, आश्रम 4 मात्र हो। 4 वर्णाश्रम को महाराज बड़ा सुंदर व्याख्या से यहाँ। तत्पश्चात 4 आश्रम को पालना कसरी गर्ने, ब्रह्मचर्य कति अवधि कसरी पालना गर्ने आदि आदि आश्रम को कथा विस्तार पूर्वक छ। आउनुहोस् एउटा सुंदर भक्ति संगीत में अग्रसर भएर आएको आलस्यलाई भगाएर पुनः वर्णाश्रम का ये दिव्य चर्चाहरूमा आनंद संग प्रविष्ट हुनेछौं। बोलो भक्तवत्सल भगवान को जय जय हो। हरि ओम। सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। हुँदैन, हामीले भुल्नु हुँदैन,
त्यस्तीले बोल्नु हुँदैन हातमा काम मुखमा रामा बोल्न हुँदैन हातमा काम मुखमा रामा बोल्न हुँदैन बोल्न हुँदैन हामीले बोल्न हुँदैन बोल्न हुँदैन हामीले बोल्नु हुँदैन हातमा काम मुखमा रामा बोल्नु हुँदैन हातमा काम मुखमा रामा बोल्न हुँदैन कहिले नभुलौ हामीले कहिले नभुलौ कहिले नभुलौ हामीले कहिले नभुलौ हातमा काम मुखमा रामा कहिले नभुलौ हातमा काम मुखमा रामा कहिले नभुलौ कहिले नभुलौ हामीले कहिले नभुलौ कहिले नभुलौ हामीले कहिले नभुलौ हातमा काम मुखमा रामा कहिले नभुलौ हातमा काम मुखमा रामा कहिले नभुलौ भुलेकै हुन्छ हामीले भुलेकै हुन्छ भुलेकै हुन्छ हेरा भुलेकै हुन्छ 84मा परिन्छ व्यर्थै मरिन्छ 84मा परिन्छ व्यर्थै मरिन्छ भुलेकै हुन्छ हामीले भुलेकै हुन्छ भुलेकै हुन्छ हेरा भुलेकै हुन्छ 84मा परिन्छ व्यर्थै मरिन्छ 84मा परिन्छ व्यर्थै मरिन्छ हातमा काम मुखमा रामा कहिले नभुलौ हातमा काम मुखमा रामा कहिले नभुलौ हातमा काम मुखमा रामा कहिले नभुलौ बोल भक्तवत्सल भगवान का जय जय हो व्रणा भगवतो दिष्ट सत्वारोप्यश्रमस्तथा हे प्रभु हजुरले 4 आश्रमको कथा वर्णन वेली विस्तार पूर्वक गर्नुभयो तर गुरुदेव क्रमम अस्माकम आश्रमाणाम वद प्रभो यो आश्रमहरूको क्रम के हो यो पनि त बताउँ न कोही क्रम छ या आफ्नो इच्छाले आश्रम स्वीकारी गर्न मिल्छ यसको विधि के छ ऋषिहरूलाई महाराज भगवतमय भगवत स्वरूप कुर्म भगवानले भन्नुभयो हेरे ऋषि हो ब्रह्मचारी गृहस्थ वानप्रस्थो यतिस्तथा 4 आश्रम ब्रह्मचारी गृहस्थ वानप्रस्थ और यति सन्यासी ये 4 आश्रमहरू महाराज क्रमेणेवाश्रमः प्रोक्ताः क्रमैले एक पछि अर्को आउने आश्रम यिनलाई धेरै सम्झाउनु पर्दैन मतलब यो हो कि महाराज उत्पन्न ज्ञान विज्ञानो वैराग्यम परमं गता जो वेद को अध्ययन गरेर वैदिक कर्म में मन लगाएर गुरु को आश्रम में बस्ने गर्छ 25 वर्षसम्म त्यो महाराज ब्रह्मचारी 25 वर्षसम्म ब्रह्मचर्य आश्रम को पालना गर्नुपर्छ इन्द्रियहरूमा निग्रह राख्ने ध्यान केवल पढाइमा राख्ने विद्या अध्ययन मात्र ध्यान हुनुपर्छ त्यो भन्दा अरु ध्यान केही हुनुहुँदैन प्रव्रजेत ब्रह्मचर्यात् यदि छयेद परमां गतिं महाराज ब्रह्मचर्यबाट
यदि इच्छा भयो म सन्यास बनिदिउँ, सन्यास बन्न पाइँदैन, क्रमैले जानुपर्छ। दारान् नृत्य विधिवत् अन्यथा विविधैर्मखै। ब्रह्मचर्य पछि 25 वर्ष पश्चात विवाह गर्नुपर्छ। विवाह गरेर अनेक अनुष्ठान पनि गर्नुपर्छ। पूजा पाठ आदि गरेर सन्तान उत्पन्न भइसकेपछि 50 वर्षसम्म यिनको सेवा गर्ने, 50 वर्षपछि वानप्रस्थतर्फ जाने, 25 वर्ष गृहस्थाश्रममा रहने। गृहस्थाश्रमबाट पनि विरक्त भइयो, सन्यासी बन्ने इच्छा लाग्यो भने सन्यासी बन्न पाइँदैन, पहिला वानप्रस्थमा जानै पर्छ। रहेका 25 वर्ष वानप्रस्थी भएर रहनुपर्छ। न गार्हस्थ्यम गृहे त्यक्त्वा सन्न्यसेत् बुद्धिमान द्विजः। बुद्धिमान व्यक्तिले डाइरेक्ट सन्यास ग्रहण गर्दैन। ब्रह्मचर्य पछि गृहस्थ, गृहस्थ पछि वानप्रस्थ, अन्तिममा सन्यास आश्रम ग्रहण गर्ने। अथ वैराग्य वेगेन स्थातुं नोत्सहेत् गृहे। हृदयमा वैराग्य अत्यधिक आयो भने और त्यो वैराग्यलाई सम्हाल्न सकेन भने जंगलमा गएर वानप्रस्थी बनेर तपस्यामा लिनु भने 25 वर्षसम्म वानप्रस्थी बन्ने, 75 वर्ष पश्चातको जीवन रहेछ भने सन्यासमा जान्छ। और महाराज अथवा कुनै कारणवश आश्रमबाट आश्रममा जानु पर्यो भने त्यसका प्रक्रियाहरू पुर्याएर जानुपर्छ। यदि छिटै सन्यासी हुने इच्छा भयो भने के गर्ने? छिटै गृहस्थी बन्नु पर्यो भने के गर्ने? छिटै वानप्रस्थी बन्नु पर्यो भने के गर्ने? त्यसको लागि थोरै विधि छ, विधि चाहिँ पुर्याउनु पर्छ। बिना विधि पुर्याई सिधै आश्रम परिवर्तन गर्न पाइँदैन। महाराज ब्रह्मचारीले विवाह गर्न पाउँछ, वानप्रस्थी भइसकेपछि विवाह गर्न पाइँदैन। सन्यास लिइसकेपछि विवाह गृहस्थ आदि आश्रममा आउन पाइँदैन। कुनै पनि आश्रमबाट पार भइसकेपछि फर्किन पाइँदैन, या त त्यही आश्रममा रहनुहोस्। अरे महाराज, एकस्मिन् अथवा सम्यक वर्तेता मरणम द्विजा। है पण्डितजीहरू, किन चिन्ता गर्दैछ? आश्रम बदलेर मात्र पुण्य मिल्नेवाला हैन। एकै कुनै आश्रममा पनि रहेर निष्ठावान भएर यावत जीवे, जबसम्म जीवन जिउने हौ, श्रद्धावान, श्रद्धापूर्वक आत्माको कल्याणको लागि भगवानको आराधना गर्यौं भने जुनसुकै एक आश्रमले पनि जीवनको गति हुन्छ। बदल्नै पर्छ भन्ने होइन, जानै पर्छ भन्ने होइन। न्यायागतः धनः शान्तो ब्रह्म विद्या परायणः। न्याय संगत धन कमाउने और प्राणीहरूमा दया गर्ने, जीवनमा सत्कर्म गरेर अगाडि बढ्यौं भने अलग अलग आश्रममा जानै पर्दैन, एकै आश्रमले गति दिन्छ। तर कर्म ठिक छैनन्, आश्रम बदलेका बदलै छ। महाराज, आश्रमले गति हुनेवाला छैन। पहिलो कुरा त हामीले सुधार्नु पर्ने हाम्रो कर्म। भित्र विष छ भने त्यो विष भाँडा बदलेर अमृत हुनेवाला छैन। त्यो जहर जहरै हो। कटौरामा हाल्नु, लोटामा हाल्नु, घैँटोमा हाल्नु, जहाँ हाल्नु। अन्तर हाल्ने पात्र बदल्नुहोस्, पात्र होइन, भित्र हाल्ने वस्तु बदल्नुहोस्। आश्रमहरू बदल्नु भन्दा पहिला मनलाई बदल्नुहोस्, मन परिवर्तन गर्नुहोस्। मन केवल महाराज सम्यक राम्रो प्रकारले
अमृतत्वाय अमृतत्व मोक्ष को लागि मनलाई लगाउनुहोस्। हर आश्रम हजुरको लागि बराबर हो, कुनै आश्रम कसैको लागि कम सानो ठुलो होइन। त्यसैले ब्रह्मण्याधाय कर्माणि निसंगः काम वर्जितः। वर्ष यति ध्यान दिनु, जुनसुकै आश्रममा पनि सत्कर्म गर्नुपर्छ। सत्कर्म गर्यो भने जीवको सद्गति हुन्छ। यदि कर्म सही भएनन् भने आश्रमले पनि गति दिनेवाला छैन। त्यसैले कोही ब्रह्मचारी हुनुहुन्छ भने ब्रह्मचारी रहनुहोस्, त्यसबाटै गति मिलिनेछ। गृहस्थी हुनुहुन्छ भने गृहस्थी रहनुहोस्, तर मन भगवानमा लगाउनुहोस्, गति हुनेछ। जुन आश्रममा रहे पनि भगवानको आराधना कहिले टुट्नु हुँदैन, त्यसैबाट गति हुनेछ। यी चार आश्रमको वर्णन कथा और चार आश्रममा गरिने कर्महरूको कथा विस्तार पूर्वक श्रवण गर्यौं। भोलि बाँकी सृष्टि कर्ममा हामीहरू आनन्दसँग अग्रसर हुनेछौं। आजको यो दिव्य कथालाई विश्राम हामी माझमा कैलाली जिल्ला टिकापुर नगरपालिका वडा नम्बर टिकापुर निवासी सुनाम धन्य श्री तुला गिरिज्यूले सहयोग बापत भनेर 1105 रुपैयाँ सहयोग प्रदान गर्नुभई महान योगदान गर्नुभएको छ। आदरणीय श्रद्धेय सुनाम धन्य तुला गिरिजी मञ्चमा आई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै दिव्य एउटा भक्ति संगीतमा सरिक हुँदै आरतीमा हामीहरू सरिक हुनेछौं। कुर्म पुराणका सुन्दर कथाहरू अझै अगाडि अगाडि श्रवण गर्दै अग्रसर हुनेछौं भन्दै बोलो भक्तवत्सल भगवानको जय हो। हरे भजो हरिलाई सबले भजो हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँ हरिलाई। भजो हरिलाई भजो हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँ हरिलाई। भजो हरिलाई भजो हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँ हरिलाई। भजो हरिलाई भजो हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँ हरिलाई। भजो हरिलाई भजो हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँ हरिलाई। भजो हरिलाई भजो हरिलाई, यो जिन्दगी हरिलाई भजो हरिलाई। भजो हरिलाई सबले भजो हरिलाई, यो जिन्दगी हरिलाई भजो हरिलाई। भजो हरिलाई सबले भजो हरिलाई, भजो हरिलाई सबले भजो हरिलाई, यो जिन्दगी हरिलाई भजो हरिलाई। यो जिन्दगी हरिलाई भजो हरिलाई। भजो हरिलाई भजो हरिलाई, यो जिन्दगी हरिलाई भजो हरिलाई। भजो हरिलाई सबले भजो हरिलाई, यो जिन्दगी हरिलाई भजो हरिलाई। हरे ओ जिन्दगी हरिलाई भजो हरिलाई, हरे ओ जिन्दगी हरिलाई भजो हरिलाई। लाउन हामीहरू अब आरतीमा सरिक रहौं। ओम मिलिजुली गाऊं आरती हरि को, मिलिजुली गाऊं आरती हरि को। कृष्ण कन्हैया को
श्रीरण हरैया को कृष्ण कन्हैया को मुरली बजैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। कंचन थालिया कपूर रवाते कंचन थालिया कपूर रवाते पारे सबैठी का भाते भाते पारे सबैठी का भाते भाते आरती गाओ परमेश्वर को आरती गाओ परमेश्वर को कृष्ण कन्हैया को मुरली बजैया को कृष्ण कन्हैया को मुरली बजैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। मन हरे कई मूर्ति सजाओ मन हरे कई मूर्ति सजाओ सबई माँ हरि भाव जगाओ सबई माँ हरि भाव जगाओ हृदय चढ़ाओ पाओ माँ हरि को हृदय चढ़ाओ पाओ माँ हरि को कृष्ण कन्हैया को रास रचैया को कृष्ण कन्हैया को नाग रचैया को मिली जुली गाओ आरती हरि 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 को। दोयं भ्रामितं केशवोपरि अङ्गलग्नमनुज्यानां जर्पं पापं विभूवते जलेन शीतलीकरणं पुष्पैर्देवताभिवन्दनम् हस्ताभ्याम् आत्माभिवन्दनमस्ते पुष्पाणि कृत्वा मन्त्रैर्मन्त्रपुष्पाञ्जलिः सेवन्तिकावकलशं पटपाटलाब्जे पुन्नागजातिकरवीररसालपुष्पे बिल्वप्रवालतुलसे दलमञ्जरे वेस्त्वं पूजयामि जगदीश्वरमे प्रसीदा नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वां गृहाणां परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय बोलो सिद्धिदाता गणपति भगवान को लक्ष्मी नारायण भगवान को उमा महेश्वर भगवान को सियापति रामचंद्र भगवान को श्री गुरुम पुराण को पूज्य व्यास जी महाराज को आज को आनंद को नमः पार्वती पतये हर हर